Kota Puyo? Lake Mati Puyo? Tan mero babu tan. Ekjana eklai basta. Gate ma jabera bas ko gate thyo ke. Tyaha gar jakyo ke. So like hello, namaste guys, welcome back to another episode of Moto Vlog. And hope so sabai jana sanchai hala hunu huncha la. Ma pani thikai chu ani we are heading towards Vindhyavasini. Aaja chai ali farak type khalko vlog cha haina. Ani what happened to me bhanera ani aaja ko vlog ma start garne chu. Ani aaja keda haru sanga bhetghat pani cha. धेरै पछि धेरै नै टाइम भइसक्यो नि त. अनि पहिला पो कलेज जाँदा उता उता भेट भइन्थ्यो होइन, अनि साथीहरूसँग भेट्न अब पनि धेरै नै भयो. सो म साथीलाई भेट्छु अनि कहाँ जाने कता जाने प्लान गर्छौँ, अनि त्यसपछि फेरि तपाईँहरूसँग भेट हुन्छ यता गाइज. अनि रमाइलो गर्नुपर्छ, जे आजको ब्लग रमाइलो हुनेछ. सो स्टेट्युन सनलाइट अहिले चाहिँ म भिन्दैसँग नजिक नजिक आउनुलाई होइन अब यो माथि भिन्दैसँग घुम्ने देखिरहेको छ. अनि भ्यू चाहिँ आज थत्रै देखिरहेको छ वरिपरि पनि. सो यो चाहिँ बागलुङ बस पार्क एरिया भन्छ होइन, मलाई चाहिँ बागलुङ जाने गाडीहरू लाग्छ बसहरू. ओ माथि भिन्दैसँग मन्दिर भइहाल्यो. पोखरा नि पहिलाभन्दा त अति नै भिडभाड हुनु भइसक्यो. अनि आज फेरि दिनभरि पानी पऱ्यो, अनि बल्ल चाहिँ अलि उहिलेको मौसम खुल्ला खुल्ला भएको नि त. अनि त्यो सब मान्छेहरू बाहिर निस्किरहेको छन् होइन, सबलाई मुड फ्रेस हुनु पऱ्यो. अनि आज सन्डे फेरि अफिसकोहरू पनि छुट्टी हुने बेला भयो, स्कुलहरू अफिसहरू. भोलिबाट त तिजको छुट्टीहरू छ, सबैलाई ह्याप्पी तिज, रमाइलो गरिदिनु होला. हामी चाहिँ ठ्याक्क भिन्दैसँग मन्दिर आयौँ, अब चाहिँ म साथीलाई भेट्छु अनि उसलाई पिकअप गर्छु, अनि हेरौँ कहाँ जाने प्लान हुन्छ, अनि तपाईँहरूसँग फेरि भेट हुन्छु. सो त्यही नै हो, रमाइलो छ. यो चाहिँ भिन्दैसँग मन्दिर माथि देखिरहेको, वाइडमा हेर्दा त हल्का उसमा चाहिँ देखिरहेको हुन्छ. अनि हाम्रोमाथि गयो भने चाहिँ सरङ्कोटतिर जाने बाटो भयो, अनि यतातिर चाहिँ हरिचोक, अनि हेम्दा जाने बाटो चाहिँ सिधै गयो भने चाहिँ रामे ट्रक चाहिँ अलराइट. मैले विजयलाई पिकअप गरिसकेँ, अनि अब चाहिँ हामी सरङ्कोटलाई जाँदैछौँ. अगाडि चाहिँ ट्रक छ, अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यता पुग्यो. बाटो के हो यस्तो तान मेरो बाबु तान होला त यस्तो त इजी जान्छ. म होइन 8 वर्ष हुँदाखेरि म आमा राखेको थिएँ कि, रोगै म देखाउँछु तिमीलाई कहाँ लु कहाँ कहाँ गएर जाकेको म भनेर. मामासँग आएको थिएँ बाइकमा, अनि हेर है यो छ नि, यो गेट छैन, यो गेटमा चाहिँ मेरो बाँसको गेट थियो कि, त्यहाँ गएर जाकेको क्या. सरङ्कोट थियो कि मामाहरू सरङ्कोट हो, अनि जाँदाखेरि क्या त्यहाँ गएर जाकेको यार. मैले त डेन्जरै चलाएँ, अफ रोड चलाउनेलाई नि होइन, अनि खै एकचोटि नै पल्टेँ होइन, पल्टिनु त मैले झापे झापेसँग हो क्या पल्टेको ठोकेको त्यहाँ उसमा. अनि आफूले चलाउँदा त मैले पल्टेँ होइन, मामाको पछाडि बसेको फेरि सोल्टीले लगाएर जाग दिएँ. मैले मलाई थाहा नै थिएन, पछि घरकाले भनेर थाहा पाएको. सल भाइ हामी सरङ्कोट आउन आउन लाग्यौँ होइन, अब कति छ होला यहाँबाट, 2-3 किलोमिटर 2-3 किलोमिटर छ, तर खाडै उकालो छ गाइस बाटो फेरि. राम राम राम, तर मेरो घोडा यहाँ छ नि के हो रहेछ त, हुसुलाई छ त पुरै हिमाल त खतरा देख्छ त. माथि जाँदा खुलेर ठिक्क भइदियो भने थियो कि, यस्तै यस्तै भित्रभित्र घुसाउने क्या रमाइलो लाग्छ क्या बाटो यस्तो होस् वरिपरि जङ्गल के, क्या रमाइलो हुन्छ नि, आनन्द हुन्छ क्या.
Peace out. अझै एक दुई जना राइड मा हुन मात्र के अघि पछि अनि मलाई रमाइलो हुन्छ रेस खेले जस्तो नि हुन्छ तीन जना चार जना के दुई दुई जना आठ जना दियो भने ठिक हुन्छ है चारवटा गाडी चार भन्छ चारवटा साधन चार दुई दुई जना एक जना एक्लै बस्छ ओइ भाइ हाल्यो एक जना फेरि बस्न रमाइलो हुन्छ के यस्तो अलरेडी गाइज हामी चाहिँ अहिले सरङ्कोटमा छौँ अनि यस ट्रिपहरू भएको रमाइलो टाइम ल्याप्स हेर्नु होला है भिडियो खिच्यो भने क्या गोप्रोले धोका दिएछ टाइम ल्याप्स भएछ सो त्यही टाइम ल्याप्स पनि इन्जोय गर्नु होला अनि यहाँ चाहिँ हाम्रो विजय अनि उलामा चाहिँ सँगै कलेज पढ्यो अनि हामी अलिक क्लोज नै छौँ होइन अनि अरू केटाहरूसँग पनि हिजो भेट भइरहेको थियो सबैलाई देखाउनु चाहिँ पाएन सो अब चाहिँ एकैछिन हामी यहाँ सिलाउट गर्छौँ कसरी पोखराको भ्यू पनि खराब देखिरहेको छ ड्रोन पनि बोकिरहेको छु ड्रोन सटहरू यताउता आज चाहिँ दिनभरि पानी परेर मौसम पनि सफा भइरहेको छ नि त सो लेट्स जम्प इन्टु ड्रोन सट इन 1, 2, and 3 गो हामी चाहिँ अहिले यहाँ सरङ्गोटमा घुमिरहेको थियौँ अनि ड्रोन उडाइरहेको थियौँ होइन अनि इन्डियाबाट चाहिँ नेपाल घुम्नको लागि उहाँहरू आउनु भएको छ सो ल भनिदिनु हेलो सो हाउ वाज योर नेपाल ट्रिप असम इट्स असम ट्रिप असम वेदर आपको पोखरा कैसे लगा पोखरा असम इट्स अ असम प्लेस एंड बहुत अच्छा है और यहाँ के लोग बहुत अच्छे हैं और हर जगह बहुत हेल्पिंग नेचर है एडमिनिस्ट्रेशन की बात करें जी पब्लिक की बात करें बहुत अच्छा है नाइट लाइफ बहुत अच्छी है यहाँ पर थैंक यू ओके थैंक यू ओके बाय बाय हैव अ नाइस जर्नी अलराइट यिनीहरूसँग चाहिँ हल्का फुल्का रमाइलो गरियो अनि यिनीहरू चाहिँ इन्डियाको मध्य प्रदेशतिरबाट चाहिँ आएको रहेछ नेपाल घुम्नलाई अनि साथी साथीहरू आफ्नै गाडी लिएर मस्त रमाइलो गर्ने हिसाबले आएको रहेछ सो यु क्यान भिजिट नेपाल अनि पोखरा पनि पोखरा इज अ बेस्ट डेस्टिनेसन टु भिजिट नेपाल होइन अनि यस थ्याङ्क यू सो मच फर कम्प्लिमेन्टिङ विथ अस जोइनिङ विथ अस अनि एकैछिन रमाइलो भयो अनि अब चाहिँ हामी एकैछिन डुल्छौँ अनि रोडको अब बाटोमै कुरा गर्दै गर्दै दिनु मन लाग्छ सो अहिले चाहिँ हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि चाहिँ यहाँबाट नौडा निस्किने नौडाबाट हेम्जा हेम्जा हुँदै पोखरा निस्किने डिसाइड गऱ्यौँ किनकि यही बाटो फर्किँदा फेरि बोरिङ हुन्छ नि त अनि उताबाट गयो भने चाहिँ ड्रोन सट यताउता लिन रमाइलो हुन्छ सो साथीभाइ भेट भएको बेला गफ गर्दै गर्दै हामी त्यो बाटो जान्छौँ भिडियो चाहिँ अति नै लामो भइसक्यो नि त सो तपाईँहरूलाई पनि हेर्दा हेर्दै झ्याउइसक्यो होला यसको चाहिँ म पार्ट 1 र पार्ट 2 बनाउँछु सो होप यु इन्जोय द भिडियो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि थ्याङ्क यू सो मच फर 5K सब्सक्राइबर्स अझै माथि माथि जानु छ हजुरहरूको साथ सपोर्ट सधैँ रहिरहोस् होइन So keep rocking. Thank you so much for watching. See you in next video. Till then. So hamle chai ke decide garyam bhane dekhi. Hope you guys enjoy this video. So thank you so much for